दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अझैसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक शेयर गरी यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिज पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। उनले भारत भ्रमणका क्रममा उज्जैन स्थित ज्योतिर्लिङ्ग महाकालेश्वरबाट ल्याएको जल पशुपतिनाथमा चढाएका हुन्। उनलाई पशुपतिमा सांस्कृतिक मन्त्री सुदन किराँती र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले स्वागत गरेका थिए। पशुपतिनाथ मन्दिर दर्शनका लागि प्रधानमन्त्री दाहालसँगै भारत भ्रमणको समूहमा रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले मन्दिर पनि दर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शनपछि 51,000 रुपियाँ भेटी चढाएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। पशुपतिनाथको पूजा प्रक्रिया बारे प्रधानमन्त्री ज्यूले चासोपूर्वक सुन्नु भएको थियो। कोषका एक अधिकारीले भने हिन्दूहरूको आस्थाको केन्द्र दर्शनको भ्रमण गर्दा प्रधानमन्त्री ज्यू प्रसन्न देखिनु भएको बताइएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब हिन्दूवादी बनेको भन्दै पछिल्लो समय विभिन्न टीका टिप्पणी भइरहेका छन्। यसबारे तपाईहरूले कसरी प्रतिक्रिया दिन चाहनुहुन्छ, कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कौडीको भाउमा भारतलाई नदी र नाला बेचेर आएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा देश हितको पक्षमा चुइक्क पनि बोल्न नसकेको टिप्पणी गरेका हुन्। मित्र राष्ट्र भारतसँग आफ्नो देशको परिमरका समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्न नसकेको ओलीको आरोप रहेको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा बोल्दै उनले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको बताएका छन्। ओलीले देशको दुर्दिन सुरु हुन युक्रेन वारको कारणले हो भनी सरकारमाथि कट्याक्ष समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण कार्य भारतलाई सित्तैमा सुम्पेर गल्ती गरेको समेत बताएका छन्। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो सरकार भनेपछि मुलुकमा ग्रहण लाग्नु स्वाभाविक भएको बताएका छन्। उनले वर्तमान सत्तारूढ दल गठबन्धनले आफ्नो पार्टीलाई विरोध गरे पनि कमजोर बनाउन नसकेको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले मुलुकको सुन्दर भविष्यका लागि पनि नेकपा एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्ने भन्दै उनले यस्तो बताएका छन्। प्रचण्डले कौडीको भाउमा नदी र नाला बेचेर आए अनि त्यसको सट्टामा 15वटा राँगा ल्याएको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन यता प्रधानमन्त्री दाहालले देशका नदी नालाहरू भारतलाई सुम्पिने काम गरेको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदी नालाहरू भारतलाई सुम्पिने काम गरेको आरोप लगाएका छन्। अध्यक्ष लिङदेलले प्रधानमन्त्री दाहालको भारत भ्रमणप्रति संकेत गर्दै भारतको नयाँ संसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यो गरिएको भनेर प्रधानमन्त्री दाहालले प्रश्न गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। पार्टी राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले देश संकटमा परेको जिकिर गर्दै देशको सुरक्षाका लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई आह्वान गरेका छन्। तपाईहरूले बन्दुक बोकेर सुरक्षा गरेको देश संकटमा परेकाले जोगाउनका लागि साथ चाहिएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाइरहेको छ। उनले राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना र संहिताको खारेजी गर्न चाहने र हरेक नेपालीको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको अध्यक्ष राजेन्द्र लिङदेलले दावी गरेका छन्। अध्यक्ष लिङदेलले भूतपूर्व सैनिकहरूका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प नभएको बताउँदै उनले देश संकटमा पर्दा, हिन्दू धर्म संकटमा पर्दा भूतपूर्व सैनिकहरूले चुप लागेर बस्न नमिल्ने समेत दोहोर्याएका छन्।
दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको कामबाट भ्रष्टहरू अतालिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टाचारीहरू अतालिन थालेको बताएका हुन्। शनिबार दिउँसो नुवाकोटको लाकुरी भन्ज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अतालिएको बताएका छन् र विरोधीका लागि राजनीतिक गरेको समेत बताएका हुन्। उनले भने सरकारले एकपछि अर्को राम्रो काम गरेपछि भ्रष्ट तत्त्वहरू अतालिएका छन्। नराम्रो गर्दै नगर्ने नराम्रो गर्ने नदिने तत्त्वहरू विरोधका लागि विरोध गरिरहेको भन्दै रवि लामिछाने, केपी शर्मा ओली र राजेन्द्र लिङदेलप्रति प्रधानमन्त्री प्रचण्डले कटाक्ष गरेका हुन्। प्रधानमन्त्री दाहालले अर्थतन्त्रको चुनौतीका बीच पनि नीति तथा कार्यक्रम र बजेटमा अधिकतम सन्तुलन मिलाएको दावी गर्दै कृषिलाई उच्च प्राथमिकतामा राखेको समेत बताएका छन्। आफूले उत्पादनत्व प्रवर्धन गर्ने नीति लिएको र उत्पादनले नै रोजगारी सृष्टिको ऐतिहासिक पहलको वातावरण बन्ने भन्दै उनले कृषिको अनुदान सिधै किसानको हातमा दिने व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्रीले सरकार भ्रष्टाचारका विरुद्ध कठोर रूपमा प्रस्तुत भएको र भ्रष्टाचार विरोधी अभियानले निरन्तरता पाउने समेत बताएका छन्। सरकार भ्रष्टाचार विरुद्ध कठोर रूपमा प्रस्तुत भएको छ। यो कुनै मुद्दामा मात्रै होइन, देशमा सुशासन स्थापित गर्न हामी पनि थप दृढका साथ अगाडि बढ्दछौँ उनले बताएका छन्। उनले भने भ्रष्टाचारी विरोधी अभियानता निरन्तर अगाडि बढ्दछ। सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणमा जाँदा इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर फर्किएको दावी गर्दै भारतीय प्रधानमन्त्रीले नै सीमा समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु राष्ट्रको लागि गौरवको विषय भएको समेत प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसपटकको भारत भ्रमण देशको स्वाधीनता, विकास र समृद्धिका पक्षमा महत्त्वपूर्ण सहमति भएका छन्। इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर फर्किएको छ। प्रधानमन्त्री दाहालले भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सीमा समस्या सम्बोधन गर्ने सार्वजनिक प्रतिबद्धता जनाउनु भएको छ। यो ठूलो कुरा हो, यो सिङ्गो राष्ट्रका लागि गौरवको विषय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेर रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर गल्ती गरेको रवि लामिछानेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विधेयकमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल दुवैले गलत गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर रहेको छ। अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको रवि लामिछानेले बताएका छन्। वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताएका छन्। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको उनले बताएका छन्। यसैबीच रवि लामिछानेले आफ्नो पार्टीले 2084 सालमा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध धावा पुर्याउने प्रयास भइरहेको र घेराबन्दी भएको बताएका छन्। रासपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको उनको भनाइरहेको छ। दलहरूले घेराबन्दीबाट आफ्नो पार्टी नडराउने समेत बताएका छन्। आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने बताउँदै सभापति रवि लामिछानेले 2084 सालमा एकले अर्कोलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आह्वान गरेका छन्। सबै ठाउँबाट पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड नेकपा बिउताउन तयार भए, म तयार छु भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार तत्कालीन नेपालले कम्युनिस्ट पार्टी नेकपा बिउताउन आह्वान गरेका छन्। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी पार्टी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले सबैले मिलेर अगाडि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आफू तयार रहेको समेत घोषणा गरेका छन्। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार रहेको हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन तयार रहेको उनले घोषणा गरेका हुन्। अध्यक्ष नेपालले नेपालमा
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70 वर्ष हदको उमेर हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप समेत लगाएका छन्। उनले आफू 70 वर्ष उमेर काटेको खण्डमा पार्टीको पद लिएर बसी नरहने जिकिर गरेका छन्। उनले अध्यक्ष ओलीले पार्टीको सल्लाहकार भएर बस्न र युवाहरूले पार्टी सञ्चालन गर्न नसके पुनः पार्टीको नेतृत्व लिन आउन सुझाव दिएका छन्। नेपाल भन्छन् नेकपा विप्लव समूहका नेता कमरेड विप्लव आफै जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव र